नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट। इटहरी उपमहानगरपालिका 20 वर्ष अघि स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य सहित स्थापित इटहरी मेडिकलले स्वास्थ्य सम्बन्धी विविध कार्यक्रमको आयोजना गरेर स्थापना दिवस मनाएको छ। कार्यक्रममा इटहरी मेडिकलले हार्टजोनी तथा नसा, प्रसुति, मधुमेह मेडिसिन लगायत विभिन्न रक्त समूहको परीक्षण गरेर बिरामीलाई सुविधा उपलब्ध गराएको हो। स्थापना दिवसका अवसरमा इटहरी उपमहानगरपालिका तथा आसपासका क्षेत्रका 500 बढी सर्वसाधारणले निःशुल्क स्वास्थ्य जाँच गरिएको थियो। सोही अवसरमा इटहरी मेडिकलले आयोजना गरेको रक्तदान कार्यक्रममा 42 जनाले रक्तदान गरेका थिए। स्थापना दिवस समारोहमा इटहरी मेडिकलले मधुमेह रोगीको निःशुल्क रगत परीक्षण गराएको थियो। स्वास्थ्य शिविरमा हार्टजोनी तथा नशा रोग विशेषज्ञ डाक्टर अनुप पोखरेल, प्रसुति रोग विशेषज्ञ डाक्टर अनिता श्रेष्ठ, चिकित्सक डाक्टर सञ्जय राठी लगायतको टोलीले स्वास्थ्य जाँच गरेका थिए। खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर। आदरणीय दर्शकवृन्द, जेल अर्थात् कारागार पछिल्लो समयमा नेपालमा पनि एउटा सुधार गृहको रूपमा परिणत हुँदै गएको छ। यस क्रममा पूर्वाञ्चल क्षेत्रीय कारागारमा रहेका बन्दीहरू विशेष गरी विभिन्न कारणले यो कैदी जीवन बिताइरहेका यहाँका कैदी बन्दीहरू पछिल्लो समयमा विभिन्न किसिमका सिपमूलक र व्यावसायिकमूलक कामहरूमा र यसबाहेक सामाजिक गतिविधिमा मात्र क्रियाशील छैनन्। पछिल्लो समयमा उनीहरू आध्यात्मिक क्षेत्रमा समेत क्रियाशील बन्न थालेका छन्। यस क्रममा कारागारभित्रै कारागारमा कैदी जीवन बिताइरहेका स्वामी र सन्त महन्तहरूको सक्रियतामा त्यहाँका कैदी बन्दीहरूले आफूलाई विभिन्न धार्मिक गतिविधिहरू, धार्मिक प्रवचन र पुराणको कार्यक्रम आयोजना गर्दै यो क्षेत्रमा सहभागी गराउँदै आएको देखिन्छ। यही क्रममा सहकर्मी दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। मानिसले अन्जानमा होस् या जानाजानी अपराध गर्दछ। गरिएको अपराधको प्रायश्चितका लागि कारागारमा राखिन्छ। कारागारलाई सुधार गृहको रूपमा लिने गरिन्छ। नेपालका कारागारहरू सुधार गृह नभई यातना गृह झै बन्दै आएका छन्। तर सुनसरीको झुम्कामा रहेको पूर्वाञ्चल क्षेत्रीय कारागार साँच्चैकै देशको नमुना सुधार गृह बन्दै आएको छ। सो क्षेत्रीय कारागारमा सञ्चालन गरिने कार्यहरू आश्चर्य लाग्ने र मानिसको जीवन रूपान्तरणमा कोसे ढुङ्गा साबित हुँदै आएका छन्। पछिल्लो समय आयोजना गरिएको श्रीमद् वाल्मीकीय रामायण नवहापुराण यस्तै एक आश्चर्य लाग्ने कार्य हो, जुन झुम्का कारागारमा कैदी जीवन व्यतीत गर्दै आएका कैदी बन्दीहरूको जीवनलाई नयाँ ढङ्गबाट सुरुवात गर्ने अवसर भयो र देशकै लागि नमुनाको रूपमा रहेको छ।
हिन्दू शास्त्रमा भने बमोजिम आफूले गरेका अपराधको प्रायश्चितका लागि कैदी बन्दीहरूको पहलमा 9 दिने श्रीमद् वाल्मीकीय रामायण नवहा पुराणको आयोजना गरियो। पुराणबाट पीडामा परेका कैदीलाई जीवनको अर्थ बुझाउन तथा कैद समयको समाप्तिसँगै नयाँ ढङ्गबाट जीवनको सुरुवातका लागि यो पुराण आयोजना गरिएको कारागारका कैदी बन्दीहरूले बताए। कैदीहरूबाटै संकलन गरिएको थोरै रकमबाट यो पुराणको आयोजना गरिएको हो। यो पुराणका आयोजक पनि कैदी बन्दी हुन् भने पुराणका वाचक पण्डित पनि कैदी बन्दी नै हुन्। यज्ञमा श्री स्वामी पुरुषोत्तमाचार्य प्रमुख वाचक र पण्डित पुरुषोत्तम शास्त्री रहेका छन्। प्रमुख वाचक रहेका श्री स्वामी पुरुषोत्तमाचार्य अर्थात् विनोद नेपाल पनि झुम्का कारागारका कैदी नै हुन्। उनले कलेज जीवनमा गरेको हत्या मुद्दाको सजाय भुक्तान गर्दैछन्। नेपाल तथा भारतका विभिन्न ठाउँमा ठूला पुराण वाचन गर्दै आएका स्वामी पुरुषोत्तमाचार्यले विद्यार्थी कालमा विक्रम सम्वत 2054 सालमा विद्यार्थी आन्दोलनका क्रममा झगडा हुँदा ज्यान मार्ने मुद्दा लागेको थियो। त्यसबेला उनले 14 महिना जेल सजाय भोगेका थिए। पछि छुटे पनि उनी पढ्न भारत गए र शास्त्री पास गरे, तर उनको मुद्दाले सर्वोच्च मार्फत पुनः जेल सजाय तोकेको थियो। सोही गल्तीको प्रायश्चितका लागि उनी झुम्का आएका छन्। तर यो उनका लागि पर आत्माले जुराइदिएको अवसर ठान्छन्। उनी आफूले गरेको गल्तीको प्रायश्चित गर्न पाएको र यो सँगै धेरै व्यक्तिलाई नयाँ जीवन दिने अवसर पाएको उनको भनाइरहेको छ। यहाँका वास्तविक व्यक्तिहरू जसलाई नयाँ जीवनको सुरुवातको मौका चाहिएको छ, उनीहरूलाई आफ्नो ज्ञान बाँड्न पाउँदा खुसी लागेको उनको भनाइरहेको छ। कारागार नभएर वास्तवमा सुधार गृहको रूपमा हामीले मान्नुपर्छ। वेदमा पनि भनिएको छ, धर्म रक्षति रक्षितः। जसले धर्मलाई रक्षा गर्छ त्यसलाई धर्मले पनि रक्षा गर्छ। त्यसकारणले देशमा राजा बलियो छ, धर्मात्मा छ, योगी छ, प्रजाहरूलाई सुख दिने खालको भावना छ, सद्भाव छ, सद्गुण छ भने त्यो देशको प्रजाहरू पनि खुसी रहन्छन्। सायद मलाई लाग्छ पूर्वाञ्चलको झुम्का कारागारमा पनि हाम्रो आदरणीय श्री दाजु श्री तारककुमार नेपालको पनि एउटा शुद्धभाव, सद्भाव, भगवानमा निष्ठा, प्रेम, हाम्रो वैदिक सनातन धर्ममा एउटा निष्ठा, आस्था भएको हुनाले उहाँमा कुनै स्वार्थ पनि नरहेकन आज सम्पूर्ण कैदीबन्दी साथीहरूलाई एउटा मङ्गला शासनको रूपमा यस श्रीमद् वाल्मीकि रामायण महायज्ञको एउटा अद्भुत यज्ञ सफल भएको छ। त्यसकारणले मलाई लाग्छ सायद भगवानले मलाई यहाँ सत्सङ्गको लागि पठाउनु भएको हरिद्वारदेखि। कारागारको ब्लक नम्बर 1 मा सञ्चालन गरिएको पुराणमा कैदीहरू बिहानै नुहाई धुवाई गरेर वाल्मीकीय रामायण सुन्नका लागि उपस्थित हुन्थे। 9 दिनसम्म उनीहरू कथा सुन्ने, भजन कीर्तन गर्ने, नाचगानमा व्यस्त भए। पुराणको कथा भजन कीर्तनले कैदीहरूलाई सदाचरणमा बस्ने ज्ञान दिएको छ। आफूले गरिएको गल्तीको प्रायश्चितका लागि मानिसहरू मठ मन्दिर जान्छन्, तर जेल जीवन भोगेका मानिसहरू निराश हुँदै पुरा जीवन अन्धकारमा व्यतीत गर्न बाध्य हुन्छन्। तर यिनै कैदी बन्दीहरूलाई पनि गरेको गल्तीको प्रायश्चित गर्दै नयाँ जीवनको सुरुवात गर्न कारागार प्रशासनको सहयोग र कैदी बन्दीहरूको सहकार्यमा पुराणको आयोजना गरिएको झुम्का कारागारको ब्लक नम्बर 1 का कैदी बन्दीका चौकीदार तारककुमार नेपालले बताए। पीडा, निराशा र जीवनलाई अन्धकारमय बुझ्दै आएका कैदीले पनि पुराण सुनेर नयाँ आशा पलाएको बताएका छन्। सकारात्मक सोचको विकास गरेको र जीवनलाई नयाँ ढङ्गबाट सोच्न थालेको कैदीहरूले बताएका छन्। पुराणले सदाचरणमा बस्ने ज्ञान दिएको र कारागारलाई सुधार केन्द्र बनाउने कुरा आइरहेको अवस्थामा यो पुराणले त्यसलाई सहयोग गरेको र कैदीहरूलाई पनि धर्म संस्कृतिको बारेमा जानकारी दिन पनि सहज भएको कैदीहरूको भनाइ छ। पहिलेको भन्दा अहिले चाहिँ किनकि हामीले पोजिटिभ एनर्जी प्राप्त गरेका छौँ होइन, आनन्द आएको छ। पहिला हामी अलि स्ट्रेसमा हुन्थ्यौँ, अहिले त्यो स्ट्रेसहरू फिल गरेको छ, रिल्याक्स छौँ। कैदीबन्दीहरूको बेला बेलामा चाहिँ के समस्याहरू छ त्यो समस्याहरूलाई बुझेर त्यसलाई निदान गर्नतिर जानुपर्छ। अनि जेलमा अब कस्तो हुन्छ भने यो सुधार केन्द्र जुन चाहिँ अहिले सरकारले नि सुधार केन्द्रको उसमा चाहिँ लगिरहेको छ। पुराणले चाहिँ अब कति कुराहरू हामीलाई भगवान्को विषयमा कति कुराहरू यो उसको विषयमा चाहिँ थाहा नभएको कुराहरू यो पुराणले चाहिँ सुनेर कति ज्ञानहरू चाहिँ हुन्छ नि त। अब रामायणमा महाभारतमा कति कुराहरू कति हामी हिन्दू भएर नि कति कुराहरू थाहा नभएको कुराहरू चाहिँ पुराण सुनेर चाहिँ त्यो कुराहरू चाहिँ हामीले बुझ्न पाइरहेछ। त्यो पुराण लगाएको झन् यहाँका चाहिँ मरेका परेका सबै शेषन्तर बाहिर हट्छ भन्ने चाहिँ मलाई पनि यो विश्वास लागेर मलाई पनि हर्क लागेको छ। झुम्का कारागारमा रहेर पनि हामीलाई यस्तो अनुभूति भइरहेछ कि हामी
एउटा सुधार गृहको अनुभूति भइरहेछ। हामीले जुन धर्म कर्म बाहिर जे जस्तो आफ्नो संस्कारलाई समेटेर हिँडिरहेका थियौँ, यहाँभित्र पनि कारागारभित्र पनि यो एउटा विद्यालयभित्र पनि हामी चाहिँ एउटा धर्म कर्मको रूपमा चाहिँ पुण्य अर्थात् एउटा संस्कार हिन्दू राष्ट्र एउटा नेपाल भएको कारणले हामी यहाँ हिन्दू प्रेमीहरू एउटा अनुभूति एउटा नयाँ आयाम चाहिँ भएको जस्तो लागिरहेछ। पुराण सुन्नुभन्दा अगाडि जीवनको अर्थ नै नबुझेको र जीवन पुरै अन्धकार लाग्ने गरेको तर अहिले नयाँ आशा पलाएको कैदीहरू बताउँछन्। झुम्का कारागारको यो मात्र रचनात्मक कार्य भने पक्कै होइन, यहाँ यस्ता अन्य थुप्रै कार्यहरू पनि हुँदै आएका छन्। कारागारमा कैदी बन्दीहरूलाई कारागारभित्रै रोजगारीका लागि साना घरेलु उद्योग सञ्चालन गरेर विभिन्न सिपमूलक काम गर्ने अवसर प्रदान गरिएको छ। उनीहरूलाई शिक्षा दीक्षा तथा गीत सङ्गीतका कार्यहरू गर्ने अवसर प्रदान गरिदिएको छ। यहाँका कैदी बन्दीहरूले बनाएका मुढा, डोको डाला, नाङ्ला, हस्तकलाका सामानहरू, ढाकाका सामानहरू देशका विभिन्न ठाउँमा बिक्री हुने गरेका छन्। यसले कैदीहरूलाई आफ्नो सिपको प्रयोग गर्दै थोरै आय आर्जन गर्ने अवसर मिलेको छ। कैदी बन्दीहरूलाई पढ्नको लागि छुट्टै व्यवस्था मिलाइएको छ। यहीँका कैदीहरूले अन्य कैदीलाई पढाउँछन्। यही पढेर कतिले त एसएलसी परीक्षा पनि दिएका छन्। कारागारमा मनोरञ्जनका विविध कार्यक्रमका साथै खेलकुद तथा साङ्गीतिक कक्षा समेत सञ्चालन गरिदिएको छ। यस्ता गतिविधिले कैदी बन्दीलाई एक्लै बस्दा मनमा उब्जन सक्ने अनेकौं विकृति सोचको अन्त्य हुने र कैद जीवनपछि समाजमा सहज रूपमा रूपान्तरण हुन सहयोग पुग्ने विश्वास गरिएको छ। यस्ता कार्यहरू कारागारको ब्लक नम्बर 1 र 2 मै आयोजना हुँदै आएको र कारागारमा यस्तै रचनात्मक कार्य गर्ने सिलसिलामा 9 दिने पुराणको आयोजना गरिएको कारागारका जेलर गणेश अधिकारीले बताए। कुनै समय वाल्मीकि एक कुख्यात रत्नकर डाकु थिए, तर जीवनको अर्थ बुझेर रत्नकर रूपान्तरण भएर वाल्मीकि भएर रामायण लेखेका थिए। आज त्यही रामायण कारागारमा वाचन गरिएको थियो। अपराधको सजाय भोग्न आएका कैदीलाई जीवनको नयाँ सुरुवात गर्ने अवसर बन्न सक्छ। यो वाल्मीकि रामायण पुराणले अब कति नयाँ रत्नकरहरूलाई वाल्मीकिमा रूपान्तरण गर्ने हो त्यो हेर्न भने समय लाग्छ, तर यो नयाँ सुरुवातको सबैतिर अनुकरण गर्न आवश्यक छ। खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर। हो दर्शकबिन, जसरी जेल अर्थात् यो कारागारलाई सुधार गृहको रूपमा परिणत गरिरहेको छ र यस क्रममा कैदी बन्दीहरूले यो जेलको आफ्नो जीवन बिताइरहँदा उनीहरूले यो समयावधिलाई उपयोग गर्दै आफूलाई व्यावसायिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा समेत सहभागी गराउनु एउटा उदाहरणीय र अनुकरणीय गतिविधि बन्दै गएको पाइन्छ। यही सन्दर्भमा क्षेत्रीय कारागारमा रहेका कैदी बन्दीहरूका चौकीदार लगायत विभिन्न सरकारवाला व्यक्तिहरूको प्रतिक्रिया अबको प्रस्तुतिमा। हामीले यो भूकम्प आउँदाखेरि यस कारागारबाट चाहिँ यो कारागारका 2 नम्बर 1 नम्बर दुईटै ब्लकका कैदी बन्दीहरूले हामीलाई आउने 700 ग्राम चामल, दैनिक आउने 700 ग्राम चामल चाहिँ हामीले एक छाक नखाएर हामीले 1500 केजी चामल चाहिँ भूकम्प पीडितहरूलाई सहयोग गरेका थियौँ। त्यो चाहिँ हामीले यस 12 क्षेत्रको बाल सन्त महाराज मार्फत चाहिँ हामीले हस्तान्तरण गरेका थियौँ र त्यतिखेरै उहाँहरूले त्यस कारागारमा कुनै महायज्ञ पुराणहरू लाउनुहुन्छ भने हामी आएर त्यहाँ पुराण भनिदिन तयारी छौँ भनेर चाहिँ हामी त्यहाँका स्वामीजीहरूले भन्नुभएको थियो र हामी 1 वर्ष अगाडिदेखि नै यो पुराण लाउने हामी जमर्को गरिरहेका थियौँ। र त्यसैमा हाम्रा एकजना स्वामी पुरुषोत्तम
आचार्य विनोद नेपाल हाम्रै साथी बन्न आइपुग्नुभयो। यहाँ आइसकेपछि हामीलाई अरू बाहिरबाट योगी महात्माहरू पण्डितहरू खोजेर ल्याउनुभन्दा यिनै उहाँले नै भन्न सक्ने क्षमता भएको र इन्डियाको ठुल्ठुलो ठाउँमा चाहिँ दिल्ली, मुम्बई, कलकत्ता, हरिद्वार आदि तमिलनाडु आदि त्यति ठाउँमा पुराण भनेर चाहिँ प्रवचन भनेर हिँडिराखेको मान्छे हामीले भेटिसकेपछि झन् हामीलाई सुनमा सुगन्ध मिल्यो र हामीले तत्कालै गर्ने भन्ने निर्णय गऱ्यौँ। एकजना उहाँले नै खोज्नुभयो श्री पण्डित पुरुषोत्तम शास्त्री अधिकारी, उहाँ सहयोगी वाचक हुनुहुन्छ र उहाँले नै फेरि सम्पर्क गरेर एउटा तबेला वादक कलाकार गणेश रिजाललाई बोलाइदिनु भयो र उहाँहरू 3 जना भइसकेपछि हामीलाई सहज रूपले यस पुराण सम्पन्न गर्न सहयोग मिलेको छ र हामीले यो 9 दिनसम्म शान्तपूर्वक सबैले ताली बजाएर भजन गाएर हाँसी खुसीका साथ र अहिले सम्पूर्ण जेलका कैदीबन्दीले यो 9 दिनभित्र हामी जेलमा छौँ कि छुट्टै संसारमा छौँ, काहीँ एउटा मन्दिरमा छौँ, यो भाव चाहिँ उहाँहरूमा चाहिँ परिरहेछ, प्रभाव चाहिँ उहाँहरूमा परिरहेछ। वास्तविक धार्मिक कुराहरूले पनि धेरै प्रभाव पार्दछ। अनि हामी कैदीबन्दीहरू भएर कैदीबन्दी जीवन भुक्तान गरिराख्दाखेरि मान्छे विभिन्न तीर मार्ग आदि इत्यादि र हिजो आफूले गरेको क्रियाकलापबाट चाहिँ कसरी मुक्त हुन सकिन्छ, हामीले केही अपराध गरेका छौँ, हामी अपराधबाट कसरी मुक्त हुने भन्ने एक खालको सोच बनाएर कैदीबन्दीहरू चाहिँ कति त्यसबाट पनि त्रसित हुने गरेका र हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, साङ्गीतिक कार्यक्रम गऱ्यौँ, सांस्कृतिक कार्यक्रम गऱ्यौँ, विद्यालयमा चाहिँ सङ्गीत विद्यालयमा सङ्गीत सिकायौँ, प्रौढ शिक्षा सिकायौँ, ल्याङ्ग्वेज सेन्टर खोलेर ल्याङ्ग्वेज सिकायौँ, मुडा कम्पनी खोलेर मुडा कम्पनी काम गर्न लगायौँ र पनि कैदीबन्दीहरू कहिले भजन गाउने इच्छा राख्ने त कहिले धार्मिक कुराहरू गर्ने इच्छा राख्ने र हामीले गरेको अपराधको प्रायश्चित गर्नुपर्छ भन्ने खालको धेरै साथीहरूले कुरो गरिसकेपछि हामीले कुन माध्यमबाट चाहिँ उहाँहरूलाई एउटा ढुक्क बनाउने र बाहिर एक त अर्को कुरो भनेको हामी कैदी जीवन बिता भुक्तान गरेर यहाँ बसिराख्दाखेरि बाहिर समाजमा कैदीहरू साँच्चै अपराधी हुन्छन् र सबै अपराधी हुन्छन्, यिनीहरूले सुध्रिँदैनन्, भोलि आएर समाजमा फेरि अपराध गर्छन् भन्ने खालको मनसाय बोकेर समाजमा बसेका मानिसहरूलाई पनि वास्तवमा यस धार्मिक पुराणको तर्फबाट हामी सुधार उन्मुख ठाउँमा छौँ, हामी भोलि समाजमा रूपान्तरित हुन्छौँ र हामी पनि धार्मिक समुदायको मान्छे हौँ, हामी अपराधै मात्रै गर्दैनौँ, हामी सत्कर्ममा पनि लाग्छौँ, सत्मार्गमा पनि हिँड्छौँ, हामी हिँड्न थाल्यौँ भन्ने शुभ सन्देश जाओस् भन्ने मेन उद्देश्य राख्थ्यौँ र हामीले हिजो गरेका जे जति अपराधका कामहरू छन् त्यस नवमहायज्ञ वाल्मीकि रामायण महापुराणले सबै हामीलाई नष्ट गरून् र हाम्रो पाप दुष्कर्महरू आजैबाट समाप्त होस् भन्ने एउटा धारणा राखेर भित्र आत्मादेखि नै श्री भागवत वाल्मीकि रामायण महापुराण र श्री रामचन्द्र भगवानको र सीता र रामचन्द्र भगवानको पूजापाठ गरेर हामीले जुन 9 दिनसम्म सबै भक्त भएर चाहिँ ताली बजाएर भजन भनेर कथा सुनेर हामी बस्यौँ। त्यहाँबाट हाम्रो हिजो भएका सानातिना जे जस्तो भएका पाप कर्महरू आजैबाट नष्ट होस् र भोलिदेखि यस्तो गर्नु नपरोस् र हामी यसभित्र आउनु नपरोस् भन्ने र प्रायश्चित गर्नको लागि पनि हामीले यो पुराणको आयोजना गरेका। यो कारागारमा म आउनुभन्दा अगाडि स्थिति अत्यन्त नाजुक थियो कारागारको। म जब यो कारागार प्रमुख भएर आएपछि मलाई केही सुधार गरौँ भन्ने सोच आयो मेरो। जाहिर खाने क्रममा जहाँ पुगिन्छ त्यहाँ थोरै मात्रै भए पनि राम्रो काम गर्न सक्यो भने पछि आउनेलाई पनि अनुकरण हुन्छ भनेर मैले चाहिँ सुधारको क्रम सुरु गरेँ। यो बन्दीगृह चाहिँ खाली बन्दीगृह कैदीबन्दी राखेर सजाय दिने मात्रै ठाउँ होइन, यो चाहिँ सुधार गरेर समाजमा स्थापित गर्ने ठाउँ भएकोले मैले लगातार कसरी कैदीबन्दीको मानसिकतामा परिवर्तन आउन सक्छ, कसरी सुधार ल्याउन सकिन्छ, कसरी उनीहरूको धारणामा सकारात्मक सोच ल्याएर समाजमा स्थापित गर्न सकिन्छ र समाज देशलाई फाइदा हुन्छ भन्ने सोचेर विभिन्न कामहरू गर्दै ल्याएँ। त्यसमा चाहिँ भित्र कैदीबन्दीको धारणामा परिवर्तन ल्याउन पहिला भौतिक पूर्वाधारमा सुधार ल्याउनु पर्थ्यो। अनेक सुधारहरू गरेँ, सफाइ सुग्घरदेखि लिएर खानेपानीको व्यवस्था, विद्युतको व्यवस्था, कैदीबन्दीलाई पढ्ने व्यवस्था कसरी इन्गेज गर्न सकिन्छ, मुडा कारखानामा चाहिँ व्यस्त बनाउने काम, अनि अर्को पढ्नेहरूलाई पढ्ने, सङ्गीत सिक्नेलाई सङ्गीत सिक्ने र बेला बेलामा मनोरञ्जन
राष्ट्रिय स्तरका कलाकारहरू पनि ल्याएर यहाँ धारणा परिवर्तन गराउने साङ्गीतिक कार्यक्रमद्वारा अनि त्यस्तै हुँदै हुँदै पछि आएर अहिले श्रीमद् भागवत महापुराण पनि यहाँ लगाउने भन्ने कैदीबन्दी साथीहरूको कुरा आयो। चौकीदारहरू विशेष गरेर तारा नेपाल र तारा राई बन्दीगृह 1 र 2 मा हुनुहुन्छ। एकतिरको तारा नेपाल चाहिँ अब उहाँले चाहिँ प्रस्ताव ल्याउनु भएछ, मैले त्यसलाई सहर्ष स्वीकार गरेँ र यहाँ धेरै दिनसम्म पुराण लाग्यो। शान्तिपूर्वक चाहिँ पुराणको आयोजना भयो। सबै कैदीबन्दीहरू त्यसमा खुसी हुनुहुन्छ। उहाँहरूको धारणामा प्रशस्त आमूल परिवर्तन आयो। त्यो पछि कतिपय नजानेका कुराहरू त्यो श्रीमद् भागवत पुराणको माध्यमद्वारा उहाँहरूले ज्ञान हासिल गर्नुभयो। त्यसपछि उहाँहरूको धारणामा सकारात्मक परिवर्तन आएको म बुझ्छु। र मैले कारागारमा बसेर अनुभव गरेको कुरा चाहिँ के छ भने कैदीबन्दी कोही मान्छे पनि त्यत्तिकै आफै बदमास हुँदैन। अरूतिर बदमास भनेर अरू कारागारले पठाएको पनि म आएपछि किन त्यसो गर्छन् त भनेर अनुसन्धान गर्दा कारागारभित्र भौतिक सुविधाको कमी, मानवीय व्यवहारको कमीले अब त्यस्तो हुँदो रहेछ मलाई अनुभव भयो। त्यसपछि मैले कसरी सुधार ल्याउन सकिन्छ, कसरी उहाँहरूको धारणा परिवर्तन ल्याउन सकिन्छ, उहाँलाई कस्तो कस्तो सुविधाहरू उपलब्ध गराउँदा उहाँहरू खुसी हुनुहुन्छ र उहाँहरूले चाहिँ समाजलाई चाहिँ पछि गएर केही योगदान दिन सक्नुहुन्छ भन्ने सोचेर मैले लगातार काम गरेँ। त्यही अनुरूप उहाँहरूको धारणामा परिवर्तन आएको छ। आज 1500 कैदीबन्दी बस्ने देशकै दोस्रो ठुलो कारागार हो यो झुम्का। यत्रो 1500 कैदीबन्दी बस्ने ठाउँमा पनि शान्तिपूर्वक मिलेर बस्नु भएको छ। त्यसमा चौकीदारहरूको पनि ठुलो हात छ। अनि मेरा निजामती कर्मचारी साथसाथै प्रहरी र अन्य सुरक्षाकर्मीहरूको पनि त्यत्तिकै ठुलो सहयोग छ। उहाँहरूले जेलरको मातहत रहेर कारागारलाई सुधार गृहको रूपमा परिणत गराउने जेलरको प्रयासलाई उहाँहरूले खुलेर सहयोग गर्नुभएको छ। चौकीदारदेखि लिएर कैदीबन्दी साथीहरूदेखि लिएर सुरक्षाकर्मी, मेरा निजामती कर्मचारी, सहायकहरूले पनि जोरदार सहयोग गर्नुभएको छ र आज यो झुम्का कारागार देशको नमुना कारागारको रूपमा अगाडि आएको छ। यसलाई अझ म नमुनाको रूपमा विकसित गर्दै लैजानलाई कोसिस गरिरहेको छु। यसमा कारागार व्यवस्थापन विभाग, गृह मन्त्रालयको पनि ठुलो सहयोग छ। कारागार व्यवस्थापन विभागका महानिर्देशकहरूले झुम्का कारागारलाई नमुना कारागार बनाउनको लागि के कस्तो सहयोग चाहिन्छ निरन्तर उपलब्ध गराउनु भएको छ। गृह मन्त्रालयको पनि सहयोग छ। त्यसैले यो आज यस्तो ठाउँमा आइपुगेको छ। अब मैले देखेको ठुलो समस्या चाहिँ एउटा औषधि उपचारको छ। यहाँ मानसिक रोगीहरू हुनुहुन्छ, कडा बिराम लागेको व्यक्तिहरू हुनुहुन्छ। हामी लगातार सीमित साधन स्रोतको बावजुद पनि हामी धरान विराटनगर अस्पतालमा लगेर उपचार गराउँदैछौँ। अब हामीसँग सवारी साधन अत्यन्त पुरानो खालको छ भए पनि गर्दैछौँ। त्यसमा चाहिँ कैदीबन्दीलाई उपचार गर्ने कुरामा चाहिँ सरकारले या त मेरो विचारमा बिपी मेमोरियल वा कोशी अञ्चल अस्पतालसँग कुरा गरेर सोझै औषधि उपचार गर्ने हामीले त्यहाँ पुर्याइदिन्छौँ। नेपाल सरकारको तर्फबाट उपचार हुने व्यवस्था भयो हुन्थ्यो, या बजेटको अलिकति राम्रो व्यवस्था भयो हुन्थ्यो। औषधि उपचार शीर्षकमा साह्रै थोरै पैसा आउँछ। 1500 मान्छे बस्ने ठाउँमा कहिलेकाहीँ एउटै बिरामीका लागि 1 लाख खर्च गर्नुपर्ने अवस्था आउँछ। उहाँका कोही मान्छे पनि आउँदैन। हस्पिटलमा एडमिसन भएपछि उपचार त गर्नै पर्यो, मर्न दिनु भएन। त्यो ठुलो समस्या छ। हामीलाई पैसा पुग्दैन अनि अनेक बाँकी मागेर अनेक औषधि उपचारको लागि विभागमा बजेट निकासलाई प्रयास गरेर हामी चाहिँ काम गरिरहेछौँ। मानसिक रोगीहरूको सङ्ख्या निकै ठुलो छ कारागारमा, जुन लगभग 50 जना जति मानसिक रोगी हुनुहुन्छ हाम्रो 1500 मध्ये। उहाँहरूले अब लगातार उहाँहरूलाई पछाडि औषधिहरू गरिँदैछ। गर्न त धरान विराटनगर लान्छौँ, औषधि उपचार पनि गर्छौँ। कोही कोही आफन्तहरू पनि आउनुहुन्छ, औषधि खुवाउनुहुन्छ। तर समस्या के भने उहाँहरू औषधि खाइदिनुहुन्न, पुरा औषधि खाइदिनुहुन्न, छुट्टै ब्लक पनि छैन। उहाँहरूले लगातार रुग्नलाई हामीले बहुतै समस्या परेछ। भित्र चौकीदारहरू सहयोगी हुनुहुन्छ र उहाँहरूले लगातार मान्छे खटाएर उहाँहरूका लागि चाहिँ औषधिको व्यवस्था, रुग्ने व्यवस्था गरिराख्नु भएको छ र हामीलाई सजिलो छ। अब यो चाहिँ छुट्टै ब्लक बनाएर छुट्टै करिब 10-15वटा कोठा बनाएर मानसिक रोगीका लागि चाहिँ एउटा अयब पनि भित्रै खटाएर त्यो उपचार गर्ने अथवा छुट्टै राख्ने व्यवस्था गर्न पाए साह्रै राम्रो हुन्थ्यो। अयब हेल्थ स्ट्यान्डको दरबन्दी एउटा भित्रै छुट्टै त्यसैको लागि मात्रै गरेर अनि छुट्टै यहाँ अथवा कुनै पनि ठाउँमा मानसिक रोगीहरूको लागि चाहिँ छुट्टै ठाउँ बनाएर राख्न त साह्रै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। एकैछिन मात्रै पनि उहाँहरूलाई छोडिदियो भने अब खानामा लगेर चप्पल हालिदिने अथवा कुनै फोहोर मिसाइदिने अथवा टिभीहरू उठाएर फालिदिने गर्नुहुन्छ उहाँहरू। अब त्यस कारणले अन्य पढ्ने, अन्य त्यहाँभित्र बस्ने कैदीबन्दीलाई पनि यसले ठुलो समस्या पारेको छ यसले।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्स टेलिभिजन। नमस्कार।